काठमाडौँ उपत्यकाका हरेक नगरपालिकाहरू कुनै न कुनै सम्पदाले भरिपूर्ण छन् यिनै मध्येको एक हो कागेश्वरी मनोहरा नगरपालिका एक गागलफेदी जहाँ भगवान पशुपतिनाथका चौसठी सिद्ध स्वयम्भू लिङ्गमध्यिसौँ सिद्ध स्वयम्भू लिङ्गको रूपमा कागेश्वर महादेवलाई पुज्ने गरिन्छ पर्यटकीय सम्भावना बोकेको यो धाम प्राकृतिक छटाले भरिपूर्ण रहेको छ यस इस स्थलमा कागेश्वरी महादेव मन्दिर पनि भएकाले धार्मिक हिसाबले मात्र नभई पर्यटकीय र पुरातात्विक दृष्टिले पनि उत्तिकै महत्वपूर्ण मानिन्छ यस मन्दिरमा हरेक भाद्र शुक्ल अष्टमीका दिन कागे अष्टमी मेला लाग्ने गर्दछ धार्मिक मान्यता अनुसार कागलाई यमराजको दूत पनि मानिन्छ भाद्र शुक्ल अष्टमीका दिन कागेश्वरी महादेव मन्दिरमा पूजा आजा गर्दा सम्पूर्ण पाप नाश हुने परिवारमा सुख शान्ति शान्ति प्राप्त हुने तथा मरडो परान्त सुखभोगको फल मिल्ने मान्यता छ त्यसो त गोसाईकुण्डमा मेला भर्ने दर्शनार्थीले त्यहाँको पवित्र जल लिएर कागेश्वरीमा अवस्थित कागेश्वर महादेवलाई स्नान गराएपछि आफ्नो धार्मिक यात्रा तथा मनोकामना पूर्ण हुने विश्वास गरिन्छ कागेश्वर महादेव उत्पत्तिका बारेमा विभिन्न कथन रहेको छ प्राचीन कालमा महादेव कैलाशबाट हराएपछि ब्रह्मा विष्णु इन्द्र र पार्वती महादेवलाई खोज्न विभिन्न स्थानमा गए तर कही फेला पारेनन् पछि कागको सूचनाका आधारमा महादेव यही स्थानमा भेटिएका थिए कागको सूचनाका आधारमा महादेव फेला परेपछि यो स्थानलाई कागेश्वर महादेवका रूपमा स्थापित गरिएको स्थानीयवासीको भनाइ छ अर्को कथन कथनअनुसार परापूर्वकालमा कुनै गोठालोको गाईको दुध दिन प्रतिदिन घट्दै गएपछि उसले चियो चर्चो गर्ने क्रममा सेतो कागले दिनहु दुध यही गुफामा चढाएको देखे पश्चात उक्त स्थानमा जमिन खोतल्दा शिवलिङ्ग भेटिएपछि कागले पूजा अर्चना गरेको महादेवलाई कागेश्वर महादेवको रूप मानि नियमित पूजाआजा गर्ने प्रचलन रहेको हो जनै पूर्णिमामा रसुवाको गोसाईकुण्ड जाने भक्तजनहरूले त्यहाँबाट जल ल्याउने र कागे अष्टमीका दिन कागेश्वरी महादेवलाई सो जल चढाएर व्रत विसर्जन गर्ने प्रचलनले पनि यस स्थान अर्थात् कागेश्वरी महादेवको महत्व झनै बढेको कुरालाई नकार्न सकिन्न सत्य युगमा सतीदेवीको अङ्ग पतन भएर यहाँ एक शिवलिङ्ग उत्पन्न भएको भनाई स्वस्थानी व्रत कथामा समेत उल्लेख छ शिवपुरी राष्ट्रिय निकुञ्जका विभिन्न खोजहरू छिचोल्दै बेसीतिर बग्दै गरेको महादेव खोलाको अति आकर्षक छहरासँगै कागेश्वरी महादेवको मन्दिर देख्न सकिन्छ सँगै रहेको पार्वती र गणेश मूर्तिले कागेश्वरी महादेव मन्दिर परिसर थप आकर्षक बनेको छ त्यसो त ऐतिहासिक महत्व बोकेको यस स्थानलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा विस्तार गर्न सके कागेश्वरी मनोहर नगरको मुहार फेरिने कुरामा ढुक्क हुन सकिन्थ्यो ओमकार टेलिभिजनका लागि शान्ता लम्साल काठमाडौँ